आदरणीय दर्शकवृन्द, होप फर टुडे कार्यक्रममा यहाँहरूलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आजको श्रृङ्खलामा परमेश्वरको वचन लिएर तपाईँहरूको बीचमा म उपस्थित भइसकेको छु। आज बोल्ने सन्देशले तपाईँ र मलाई फेरि नयाँ तवरले जिउनको लागि आशा दिन्छ भन्ने विषयमा म एकदमै विश्वस्त छु। अहिले हामी लकडाउनमा छौँ। कोरोना भाइरसले हाम्रो देशलाई पिरोलिरहेको छ। अनि यति मात्र होइन प्रियरो, अहिले प्राकृतिक प्रकोप, बाढी, त्यसपछि पहिरोले पनि हामीलाई पिरोलिरहेको छ। अनि प्रियरो, सङ्कटको समयमा हामी छौँ। अनि आज म तपाईँहरूलाई परमेश्वरको वचनबाट सङ्कटको समयमा तपाईँ र मेरो रेस्पोन्स कस्तो हुनुपर्छ भन्ने विषयमा बोल्न चाहन्छु। प्रियरो, सङ्कटको समयमा तपाईँको प्रतिक्रिया तपाईँको अनुभवभन्दा बढी महत्त्वपूर्ण हुन्छ। सङ्कटको समयमा तपाईँले एउटा मात्र कुरालाई नियन्त्रणमा राख्न सक्नुहुन्छ, त्यो हो भनेको चाहिँ आफ्नो विचार, आफ्नो सोच र आफ्नो बोली। त्यसकारणले परमेश्वरको वचनले यसरी भन्दछ मत्ती 15:21मा, प्रियहरू, मुखभित्र जाने कुरोले चाहिँ एउटा व्यक्तिलाई अशुद्ध बनाउँदैन, तर मुख बाहिर आउने कुरोले चाहिँ एउटा व्यक्तिलाई अशुद्ध बनाउँछ। अनि अर्को परमेश्वरको खण्ड याकोब 3:2ले यसरी भन्दछ, मुखमा लगाम लगाउने मानिस चाहिँ सिद्ध हुन्छ। त्यसकारणले आज शब्दमा चाहिँ शक्ति छ। शब्दले कसरी एउटा व्यक्तिको जीवनलाई निर्माण गर्छ भन्ने विषयमा म तपाईँलाई उत्साह दिन चाहन्छु। प्रियहरू, शब्दको शक्तिलाई हामीले हल्का रूपमा लिन हुँदैन। शब्दले बनाउँछ, शब्दले निर्माण गर्छ, शब्दले उत्साह दिन्छ। अनि प्रियहरू, शब्दले नै हो एउटा व्यक्तिलाई तसनस गर्ने, शब्दले नै हो एउटा व्यक्तिलाई हर्ट गर्ने, शब्दले नै हो एउटा व्यक्तिलाई बिगार्ने। अनि परमेश्वरको वचन तपाईँले हितोपदेशको पुस्तकमा चाहिँ आफ्नो शब्दलाई कसरी प्रस्फुटन गर्ने, नियन्त्रण गर्ने भन्ने विषयमा हामी त्यहाँनिर पढ्न पाउँछौँ। हितोपदेश 18:21मा यसरी लेखिएको छ, जिब्रोमा जीवन र मृत्युको शक्ति छ, यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानेछन्। प्रिय, शब्दले मार्दछ, शब्दले नै जीवन दिन्छ। तपाईँको शब्द तपाईँको लागि विष पनि बन्न सक्छ अनि फल पनि बन्न सक्छ। अर्को शब्दमा भन्नु पर्दा प्रियहरू, जब सबै कुरो बिग्रेर गइरहेको हुन्छ अनि सङ्कट विपत्तिहरू बढेर गइरहेको छ, यति बेला चाहिँ तपाईँले सबै कुरोलाई नियन्त्रण गर्न सक्नुहुन्न, तर आफ्नो सोच र बोलीलाई अर्थात् माउथ र माइन्डलाई चाहिँ तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। सङ्कट बढेर गयो, विपत्ति बढेर गयो भनेर म त मर्छु कि क्या हो, म खान पाउँदिनँ कि क्या हो, अब यसरी नै मेरो जीवन तसनस भएर जान्छ कि भनेर तपाईँले सोच्न थाल्नुभयो, बोल्न थाल्नुभयो भने झन् यसले तपाईँलाई पिरोलिरहन्छ। त्यस कारणले शब्दको छनौट तपाईँले राम्रोसँग गर्नुहोस्। त्यस कारणले प्रिय, मृत्यु र जीवन चाहिँ रोग, महामारी, सङ्कट, परिस्थिति, घटनाहरूमा छैन। मृत्यु र जीवन चाहिँ तपाईँको ओठमा छ। प्रियहरू, कोरोना भाइरसमा जीवन पनि छैन, मृत्यु पनि छैन। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हेर्नुहोस् त, कोरोना भाइरस यति धेरै बढेर गए तापनि संसारमा निको हुनेहरूको सङ्ख्या अत्यधिक छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु। समस्या छ, सङ्कट छ, विषम परिस्थिति छ, तर हामीले ती कुरालाई नियन्त्रण गर्न नसके पनि हाम्रो सोच र हाम्रो बोलीलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्छौँ। यी दिनहरूमा तपाईँले कस्तो किसिमको बोली राख्नु भएको छ, यी दिनहरूमा तपाईँले कस्तो कुराहरू सोचिराख्नु भएको छ। प्रियहरू, बाहिरी सङ्कट र विपत्तिले त हामीलाई थिचिरहेको छ, पिरोलिरहेको छ, कतै हामीले सोच्ने कुरा र बोल्ने कुराले पनि हामीलाई पिरोलिरहेको त छैन। प्रियहरू, सङ्कटलाई, विपत्तिलाई तपाईँले नियन्त्रण गर्न सक्नुहुन्न, तपाईँको माउथ र माइन्डलाई चाहिँ तपाईँले नियन्त्रण गर्न सक्नुहुन्छ। हितोपदेश 11:9मा यसरी लेखिएको छ, ईश्वरहीनको आफ्नै मुखले आफ्नो छिमेकीको बर्बाद गर्छ, तर ज्ञानले
धर्मीलाई छुटकारा दिन्छ। यहाँ छ त्यस कारणले ईश्वरहीनको मुख भनेको जो मान्छेले जे पाए त्यही बोल्छ, जे पाए त्यही सोध्छ, त्यसले छिमेकीलाई बर्बाद त गर्छ, तर जसले धर्मी व्यक्ति जसले आफ्नो माउथ र माइन्डलाई सही तरिकाले प्रयोग गर्छ उसलाई चाहिँ छुटकारा मिल्छ भनेर प्रभुको वचनले भन्छ। त्यस कारणले प्रियहरू, सबैजनाको मृत्यु एक दिन यो संसारमा हुन्छ। बाइबलमा सबभन्दा बढी लामो बाँच्ने मथिसोयालाई जो 969 वर्ष बाँचे, उनको पनि मृत्यु भएरै गयो। मृत्यु हुन्छ भन्ने कुरो सबैलाई थाहा छ, तर पनि हामी मृत्युको चाहिँ प्रमोट गर्दैनौँ, मृत्युको चाहिँ प्रचार गर्दैनौँ। संसारको गभर्मेन्टलाई पनि थाहा हुन्छ मृत्यु हुन्छ भने, तर गभर्मेन्टले कहिले पनि मृत्युको प्रमोट गर्दैन। त्यसैले बाइबलमा मृत्यु भन्ने शब्द चाहिँ 372 पटक दोहोरिएको छ भने जीवन भन्ने शब्द चाहिँ 450 पटक दोहोरिएको छ। त्यस कारणले योएल 3:10 भन्छ, कमजोरले भनुन् म बलियो छु। त्यसले सङ्कटको समयमा प्रिय हामीले परमेश्वर पवित्र आत्माको शक्तिमा हामीले भन्नु परेको छ कि म चाहिँ बलियो छु, यो विपत्तिबाट मैले विजय पाउनेछु, यो विपत्तिबाट मैले पार पाउनेछु, सङ्कट विपत्तिहरूको अन्त हुनेछ। त्यस कारणले प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, महामारी यो विपत्तिबाट उम्कनको लागि तपाईँ र मैले के गर्नुपर्छ? सबभन्दा पहिलो कुरो चाहिँ यदि हाम्रो यो अहिले विषम परिस्थिति, यो विपत्ति, यो आपद विपद महामारीबाट प्रियहरू हामी अवश्य उम्कने छौँ, तर त्यसको लागि तपाईँ र मैले गर्नुपर्ने नम्बर 1 कुरो भनेको चाहिँ समाधान हुन्छ भन्ने कुराबाट हामीले जहिले पनि सुरुवात गर्नुपर्ने हुन्छ। जब हाम्रो सोचमा, हाम्रो बोलीमा हामीले यो समस्याको समाधान हुन्छ भनेर सुरु गर्दछौँ भने प्रियहरू समाधान अवश्य नै निस्किन्छ। त्यसकारणले सङ्कटको समयमा के हुन्छ भनेर पर्खेर र हेरेर बस्ने होइन। नम्बर 2, कसैले गरिदिन्छ भनेर पनि आफ्नो जिम्मेवारीबाट हामी टाढा रहन सक्दैनौँ। त्यसकारणले प्रियहरू म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ दुर्घटनामा पर्न सक्नुहुन्छ अनि त्यो दुर्घटनामा पर्दाखेरि प्रियहरू तपाईँको 2वटा खुट्टा भाँचियो र तपाईँको 2टा खुट्टा भाँचेको कारणले तपाईँ त्यो भिरबाट उक्लेर आउन सक्नुहुन्न, तर सहयोगको लागि तपाईँले बोल्न सक्नुहुन्छ। आज धेरैजना मान्छेहरू प्रियहरू सबै कुरो संसारबाट सिद्धिएर गएको छैन। त्यस कारणले गर्दा म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँ दुर्घटनामा परेर हिँड्न सक्नुहुन्न होला, तर तपाईँ बोल्न सक्नुहुन्छ। यो सङ्कट र विपत्ति भएर जाँदाखेरि पनि सबै कुरो चाहिँ सिद्धिएको छैन। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जसलाई कोठाबाल तिर्नुपर्छ होला, प्रिय घर मालिकलाई गएर कुरा गर्नुहोस्। कतिजनालाई अहिले खानेकुरा छैन होला, प्रिय तपाईँले खानेकुरा भएकाहरूसँग मागेर खान सक्नुहुन्छ। त्यस कारणले तपाईँ चाहिँ समाधान हुन्छ भन्ने कुरोले अगाडि बढ्यो भने समाधान अवश्य निस्किन्छ। प्रियहरू, बाइबलमा एउटा इन्ट्रेस्टिङ दाउद र गोलायतको युद्धको उदाहरण छ। दाउदलाई गोलायतसँगको युद्धमा उत्साह दिने कोही पनि थिएन। उसले त्यो इनिसिएटिभ लिँदाखेरि तिमीले यो इनिसिएटिभ लिन सक्छौ, यो पहल गर्न सक्छौ भनेर उत्साह दिने मानिस कोही थिएन। सबले उसले लिन लागेको इनिसिएटिभमा रोक्नलाई हर किसिमको प्रयास गरे। त्यो सबै कुरो सुनिसकेपछि दाउद घरमा गएर सुत्न सक्थ्यो, उसको बुवाको भेडा चराएर अरू कसैले गरिदेला र यो सङ्कट हटेर जाला भनेर सोच्न सक्थ्यो। तर त्यो समयको त्यो महान सङ्कटको इनिसिएटिभ लिन उसले सुरु गरेन। उसले त्यो अरूको कुराबाट रोकेन, उसले हृदयदेखि विश्वास गर्यो यसको इनिसिएटिभ चाहिँ मैले लिनुपर्छ। अर्थात् दाउदले त्यो गोलायतद्वारा भएको त्यो सङ्कटको इनिसिएटिभ आफैले लियो। अनि प्रियहरू, अहिले पनि कोरोना भाइरस गोलायतको जस्तै एउटा चुनौतीको रूपमा हाम्रो अगाडि आएको छ। तर तपाईँ र मैले यसको समाधान हुन्छ भनेर सुरु गऱ्यौँ, सोच्यौँ र बोल्यौँ भने यसको समाधान हामीले अवश्य नै पाउनेछौँ। त्यस कारणले हरेक कुरोको समय छ। उपदेशक 3 अध्याय तपाईँले पढ्नु भने त्यहाँ लेखिएको छ हरेक कुराको समय छ। त्यस कारणले महामारी जहिले पनि सिजनल हुन्छ।
प्रियहरू, नथिङ इज पर्मानेन्ट इन दिस वर्ल्ड। संसारमा केही पनि स्थायी छैन। पर्मानेन्ट भनेको चाहिँ परमेश्वरको राज्य मात्र हो। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँले डराए तापनि, तपाईँ निराश भए तापनि, तपाईँ होपलेस भए तापनि, प्रियहरू, हरेक कुराको समय छ। त्यस कारण यो कोरोना भाइरसको पनि समय छ। संसारमा सबै कुरो सिजनल हुन्छ, यो परिवर्तन भएरै छाड्छ। त्यस कारणले हाम्रो हृदयदेखि विश्वास गरौँ र सोचौँ र बोलौँ र पहल गरौँ र यसको समाधान अवश्य नै छ। त्यस कारणले प्रियहरू, अब समाधानको पहल चाहिँ कसले गर्ने त? अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, समाधानको पहल चाहिँ तपाईँ आफैले नै सुरु गर्नुपर्छ। त्यस कारणले यो कोभिड-19 मा, लकडाउनमा, विपत्तिमा तपाईँ आफ्नो घरभित्र हुनुहुन्छ, कोठाभित्र हुनुहुन्छ, अर्थात् तपाईँ एक्लै बसिराख्नु भएको छ भने पनि तपाईँले पहल गर्न सक्नुहुन्छ। तपाईँसँग भएको वरदान, तपाईँसँग भएको ऊर्जा, तपाईँसँग भएको साहसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। प्रियहरू, मैले चाहिँ नेपालको इतिहासमै सबभन्दा बढी अनलाइन बिजनेस फस्टाएको अहिले देखेको छु। मानिसले आमाको हातको सेल, प्रियहरू, तपाईँको चाहिँ विभिन्न किसिमका अचारहरू बनाएर घर घरमा मानिसले अनलाइन तपाईँको चाहिँ सेल गरिरहेको छ। अब तपाईँसँग कुन वरदान छ मलाई थाहा छैन, तपाईसँग कुन ऊर्जा छ मलाई थाहा छैन। तपाईँले आफ्नो साहसलाई प्रयोग गर्नुहोस्। प्रियहरू, अहिले मैले यतिखेर खेतीपाती गरिरहेको छु, कौशी खेती गरिरहेको छु, अनि प्रियहरू एकदमै स्तुति प्रशंसाका भजनहरू गरिरहेको छु र हात बोकेर हामी गाउँ गाउँमा गइरहेका छौँ। त्यस कारणले पहल चाहिँ आफैबाट सुरु गर्नुपर्ने हुन्छ। अनि त्यो चाहिँ तपाईँसँग जे छ, तपाईँको वरदान, तपाईँको ऊर्जा र साहसलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि प्रियहरू, म तपाईँलाई पहल गर्नलाई रोक्ने कुराहरू धेरै हुन सक्छन्। के गर्न मन नलाग्ने, डर लाग्ने, अथवा निराश आउने, अथवा भोलि गर्छु भन्ने सोच तपाईँसँग हुन सक्छ। अङ्ग्रेजीमा भन्छ प्रोकास्टिनेसन। अथवा विगतमा गत लकडाउनमा तपाईँले केही प्रयास गरेर हार पनि खानुभएको छ होला र तपाईँले सोच्नुहुन्छ विगतमा मैले प्रार्थना गरेरै सुरु गरेको, बाइबल पढेरै सुरु गरेको, उपवास बसेर सुरु गरेकै हो, तर त्यहाँ त मैले हार खाएँ भने फेरि प्रार्थना। प्रिय, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, विगतलाई तपाईँ परिवर्तन गर्न सक्नुहुन्न, तर भविष्यलाई तपाईँले अवश्य परिवर्तन गर्न सक्नुहुन्छ। एकचोटि हार खाँदैमा सबै कुरो तस्न हुन सक्दैन। अनि अर्को चाहिँ अरूले के भन्छ भन्ने डर, या तपाईँले आफूलाई अरूसँग तुलना गरेर पनि तपाईँले पहल गर्न सक्नुहुन्न। के ओ म अरूभन्दा पढेको छैन, म अरूसँग भन्दा तपाईँको चाहिँ क्षमता छैन। प्रियहरू, म पनि एउटा औसत नेपालको पास्टर हो। मान्छेले धेरै सोच्छ मसँग चाहिँ स्रोत छ, बुद्धि छ। वास्तवमा यथार्थ भन्ने कुरो म तपाईँ जस्तै हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले यो पनि नसोच्नुहोस् कि यो चाहिँ सही समय होइन। प्रियहरू, मानवले पहल लिनको लागि कहिले पनि सही समय आउँदैन। सही समय चाहिँ अहिले नै हो। तपाईँ जानुहोस्, त्यहाँबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ। उपदेशक 11:4 भन्छ, जसरी तिमीले हावाको चाल कतातिर पुग्छ र आमाको गर्भमा शरीर कसरी बनिन्छ भनेर जान्दैनौ, त्यसरी नै सब थोक बनाउनु नै परमेश्वरको हातको कामलाई तिमी बुझ्न सक्दैनौ भनेको छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी धेरै कुरो बुझ्दैनौँ, तर पनि हामीले परमेश्वरमा विश्वास र भरोसा गर्नुपर्ने छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रियहरू, नोहलाई जहाज बनाउनलाई 100 वर्ष पर्खिनु परेको थियो। प्रभु यीशुले जहाज मात्र बनाऊ भन्नुभयो, पानी कसरी पर्छ, कहाँ पर्छ, केही पनि थाहा छैन। अनि प्रियहरू, म तपाईँलाई याद दिलाउन चाहन्छु, नोहले 100 वर्ष लगाएर जहाज बनायो। प्रियहरू, अब्राहमलाई पनि आफ्नो प्रतिज्ञाको पुत्र पाउनलाई 100 वर्ष पर्खिनु परेको थियो। उसले पनि केही बुझेको थिएन, थाहा थिएन, तर पनि विश्वास साथ उसले पहल गरिरह्यो। विश्वास साथ आफूले गर्नुपर्ने प्रयास गरिरह्यो र अन्तमा उनीहरू दुईजनाले नै परमेश्वरबाट आशीर्वादको महसुस गरे। अनि प्रियहरू, सङ्कटको समय गर्नुपर्ने तेस्रो कुरो भनेको चाहिँ सङ्कट र विपत्तिको समय चाहिँ हामी जहिले पनि सामूहिक प्रयास गर्नुपर्छ।
म एक्लै गर्दछु, मलाई मात्र आउँदछ, म जस्तो धर्मी मान्छे कोही पनि छैन, म जस्तो बुझ्ने मान्छे कोही पनि छैन भनेर तपाईँ त्यसरी सोच्नुभयो भने तपाईँ एकल काट्टे हुनुहुन्छ अनि तपाईँ भित्रभित्र आफै घमण्डले प्रियहरू नाश हुनुहुन्छ। त्यसकारणले उत्पत्ति 2:18 भन्छ मानिस एक्लो रहन असल छैन। प्रियहरू, परमेश्वरले यो खण्ड संसारमा पाप प्रवेश गर्नुभन्दा पहिले नै बोल्नुभएको। त्यति बेला पाप प्रवेश गरिसकेको थिएन, त्यो त पवित्र स्थान थियो। पवित्र स्थानमा त प्रभु यीशुले भन्नुभयो मानिस एक्लो रहन असल छैन भने हामी पनि यो सङ्कट र विपत्तिबाट पार गर्न चाहन्छौँ भने हामी एकल प्रयासमा केही पनि गर्न सक्दैनौँ। हामीलाई धेरैजना मानिसहरूको खाँचो छ। त्यस कारणले प्रिय नेहमिया 4:5 तपाईँलाई पढ्नु हो भने प्रिय नेहमियाले बेबिलोनमा शरणार्थी भएर बसेको बेलामा उसले यरुशलेमको पर्खाल भत्केको कुराको विषयमा सुन्दछ अनि उसले भित्रदेखि निर्णय गर्छ म चाहिँ यरुशलेमको पर्खालको निर्माण गर्छु। नेहमिया 4 उनीले यरुशलेमको भत्केको पर्खाल निर्माण गर्न अत्यन्तै गाह्रो भएको कुराहरू त्यहाँ उनले बताएका छन्। तर पनि उनले सबैलाई एकै ठाउँमा ल्याएर यरुशलेमको पर्खालको पुनर्निर्माण गरे। दर्शकवृन्दहरू, आदरणीय प्रभुका छोराछोरीहरू, हामीले यो अहिले हामी झनै 48-50 दिनको लकडाउन लगभग त्यतिमा आइसकेका छौँ। हामीले यतिखेर तरकारी, मासु, राहत, रुपियाँ पैसा जे पनि गर्न सकेका छौँ। यो म एक्लैको प्रयास कारणले गर्दैन। हाम्रो चर्चमा भएका धेरै मानिसहरूले आर्थिक सहयोग गरेका छन्। हामीलाई विदेशबाट विभिन्न नेपालीहरूले सहयोग गरेका छन् अनि अरू मानिसहरूले पनि सहयोग गरेका छन्। हामीले सहयोग बटुल्न सक्ने ठाउँहरूबाट सहयोग लिएर हामीले चाहिँ मानिसहरूलाई सहयोग गरिरहेका छौँ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यदि तपाईँ विपत्ति र सङ्कटमा प्रियहरू तपाईँ इम्प्याक्ट पार्न चाहनुहुन्छ भने एकल काटे सोचबाट, स्वार्थी सोचबाट बाहिर निस्किनु होला। अनि याद गर्नुपर्ने कुरो चाहिँ प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सङ्कटको समय याद गर्नुपर्ने कुरा चाहिँ प्रियहरू तपाईँसँग जे छ त्यो कुरालाई ध्यान दिनुहोस्। धेरैचोटि मान्छे विपद र सङ्कट आउँदा विचलित हुन्छ किन आफूसँग के छ त्यो चाहिँ ध्यान दिँदैन। आफूसँग नभएको कुरामा ध्यान दियो भने झन् आवश्यकता बढेर जान्छ, निराश बढेर जान्छ। त्यस कारणले आपतकालीन अवस्था प्रियहरू भनेर आउँदैन। यो चाहिँ तपाईँको चाहिँ अचानक आउने भएको कारणले कोही पनि यसको लागि तयारी भएर बसेको हुँदैन। त्यस कारणले सङ्कटको समय चाहिँ आवश्यकता जे छ त्यसलाई मात्र निर्धारण गर्ने र आफूसँग जे छ त्यो कुराहरूप्रति धन्यवादी भयो भने हामी चाहिँ सङ्कटलाई एकदमै विजय प्राप्त गर्न सक्छौँ। प्रियहरू, केही समय अगाडि हाम्रो मण्डलीका टिम चाहिँ हामी सर्लाहीमा गएका थियौँ अनि त्यहाँ एकजना त्यो मण्डलीको अगुवा हुनुहुँदो रहेछ बिरदोज तामाङ भाइ। अनि हामी विभिन्न पास्टरलाई चामल बाँड्ने क्रममा हामी त्यहाँ पुग्यौँ र हामीले थाहा पायौँ कि त्यहाँ धेरै पास्टरलाई चाहिँ राहतको आवश्यकता रहेछ। तर त्यो एकजना त्यो मण्डलीका भाइ बिरदोज तामाङ ल्याएर भन्नुभयो मलाई चाहिँ राहत चाहिँदैन, मसँग पहिले नै छ। त्यस कारणले यो राहत चाहिँ मैले पाउने राहत चाहिँ अरूहरूलाई दिनु होला भनेर। अनि प्रिय म तपाईँलाई बिन्ती गर्न चाहन्छु, तपाईँको चाहिँ त्यस्तो असल सोच भएको मान्छेले चाहिँ सङ्कटको चुनौतीलाई सजिलै पार गर्न सक्छ। त्यस कारण तपाईँलाई यी दिनहरूमा जे कुरो चाहिँदैन भने तपाईँले नलिनुहोस्, आवश्यक परेकाहरूलाई दिनुहोस्। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सङ्कटको समयमा हामीले ध्यान दिनुपर्ने अन्तिम कुरो भनेको चाहिँ हामीले यति बेला के को बचत गर्नुपर्छ, हामीसँग के छ त्यो कुरालाई हामीले सुरक्षित राख्नुपर्ने हुन्छ। प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अहिले हामीले तपाईँको चाहिँ दिनभरि बिजुलीहरू तपाईँको चाहिँ अन गरेर राख्नु हुँदैन। हामीसँग भएका खानेकुराहरू हामीले एकैचोटि खानु हुँदैन, भोलि पनि खानुपर्छ, पर्सि पनि खानुपर्छ भनेर हामीसँग भएका हामीले बचत गर्न मिल्ने, जोगाउन मिल्ने कुराहरूलाई चाहिँ हामीले सङ्कटको समयमा चाहिँ हामीले जोगाउनु पर्ने हुन्छ। त्यस कारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, सबै कुराको मौसम हुन्छ, मौसमहरू आउँछन् अनि जान्छन्। प्रत्येक मौसमको सकारात्मक र नकारात्मक पक्षहरू हुन्छन् र ती कुराहरूबाट हामीले सिक्नुपर्ने हुन्छ। कोरोना भाइरसले धेरै हामीलाई पिरोलेको छ,
टोकेको छ, पछारेको छ, तर यसबाट पनि धेरै राम्रा कुराहरू निस्किरहेको छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरले नै सबै मौसमहरूको सृष्टि गर्नुभएको छ। परमेश्वर चाहिँ मौसम परिवर्तन गर्ने संस्थापक पिता हुनुहुन्छ। उहाँले मौसम परिवर्तन गर्न सक्नुहुन्छ। परमेश्वरको यो मौसम परिवर्तन गर्ने शक्तिमाथि हामी विश्वास गरौँ। अनि म तपाईँलाई बिन्ती गर्न चाहन्छु, प्रियहरू, यद्यपि अहिले हामी यस संसारमा छौँ, तर एक दिन हामी परमेश्वरको राज्यमा ट्रान्सफर्म भएर जानेछौँ। अनि त्यहाँ चाहिँ परमेश्वरको राज्यमा चाहिँ सङ्कट र विपत्ति भन्ने हुने छैन। प्रियहरू, प्रभु यीशु ख्रीष्ट यस पृथ्वीमा दुई पटक आउनुहुन्छ। एकचोटि चाहिँ र्याप्चरको लागि आउनुहुन्छ, अनि त्यहाँ परमेश्वरले हामीलाई उठाइ लानुहुनेछ। अनि अर्कोचोटि चाहिँ हामी सँगसँगै परमेश्वर फेरि दोस्रो पटक आउनुहुनेछ। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, जब हाम्रो र्याप्चर भएर जानेछ, त्यहाँ कुनै रोग, अभाव, विपत्ति केही पनि हुने छैन। त्यसकारणले त्यसलाई नै बाइबलले भन्छ ब्लेसेड होप, त्यो आशा पनि हामीसँग छ। त्यसकारणले म तपाईँलाई बिन्ती गर्न चाहन्छु, परमेश्वर सङ्कट र विपत्तिभन्दा महान हुनुहुन्छ। त्यसकारणले यो सङ्कट र विपत्तिमा हाम्रो माया र माइन्डलाई हामीले सही तरिकाले प्रयोग गरौँ। सङ्कट किसिम किसिमका, कुनै व्यक्तिगत सङ्कट हुन्छन्, कुनै पारिवारिक सङ्कट हुन्छन्, कुनै राष्ट्रिय सङ्कट हुन्छन्, कुनै चाहिँ अन्तर्राष्ट्रिय सङ्कट अर्थात् ग्लोबल क्राइसिस। अहिले चाहिँ हामी ग्लोबल क्राइसिसमा छौँ। त्यस कारणले गर्दा यो सङ्कटको समयमा पनि हामीले चाहिँ जे पाए त्यही बोलेर, जे पाए त्यही सोचेर हामीले आफूले आफूलाई विचलित नबनाऊ। किनकि परमेश्वरको वचनले भन्छ मृत्यु र जीवन चाहिँ तिम्रो ओठमा छ। त्यस कारणले प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, अन्तमा मोसा पनि अहिलेको समयको जस्तै उनको समयमा महान सङ्कट र विपत्तिमा थिए। प्रियहरू, मोसाले मिस्रबाट जब प्रतिज्ञाको मुलुकमा जाँदाखेरि, म तपाईँलाई याद दिलाउन चाहन्छु, उनीसँग 6 लाख त पुरुषहरू मात्र थिए। यदि महिला र नानीहरूलाई हामीले गणना गर्ने हो भने झनै 15 लाख बराबर चाहिँ मोसासँग मानिसहरू गएका थिए। अनि प्रियहरू, म तपाईँलाई बिन्ती गर्न चाहन्छु, धेरै मानिसहरूको मृत्यु भयो। अनि म तपाईँलाई बाइबल अनुसार प्रियहरू, मोसा चाहिँ सबभन्दा धेरै मृत्यु सेवा गर्ने एकजना परमेश्वरको दास हो भन्दा अतियुक्ति नहोला। मोसाले एकै दिनमा 23,000 मानिसहरूको मृत्यु सेवा गर्थ्यो। त्यति बेला उनको उमेर चाहिँ 80 वर्षको थियो। त्यो 80 वर्षको वृद्ध उमेरमा पनि त्यति धेरै मानिसहरूको मृत्यु सेवा गर्दाखेरि पनि उनले त्यो सङ्कट र त्यो विपत्ति पार हुन्छ भन्ने कुरो विश्वास गरे र उनले जे पाए त्यही बोलेनन्, जे पाए त्यही सोचेनन्। अनि आज म तपाईँलाई बिन्ती गर्न चाहन्छु, हामी पनि सङ्कट र विपत्तिको बिचमा छौँ, तर यो सङ्कट र विपत्तिबाट हामीले पार पाउनेछौँ। त्यस कारणले सङ्कटले त हामीलाई कुटेको छ, विपत्तिले हामीलाई कुटेको छ। त्यस कारण हामी जे पाए त्यही बोलेर, जे पाए त्यही सोचेर आफूले आफूलाई नकुटौँ, आफूले आफूलाई विचलित नबनाऊ। किनकि हरेक कुरोको मौसम छ अनि यो मौसमबाट पनि हामीले पार पाउनेछौँ। त्यस कारणले प्रियहरू, यो सङ्कटको समयमा बोल्ने कुरामा होसियार हुनुहोस्, सोच्ने कुरामा होसियार हुनुहोस्, प्रभुसँगको सम्बन्ध, परमेश्वरको वचन अध्ययनमा तपाईँ अधिक हुनुहोस्। र म तपाईँलाई फेरि बिन्ती गर्न चाहन्छु, हामी यदि कुनै पनि मैनबत्ती नबल्दा हामी जहाँ पनि लुकाउन सक्छौँ, तर जब यो बल्छ, बलेको मैनबत्ती चाहिँ लुकाउन सक्दैनौँ। तर यतिखेर हामीले परमेश्वरको वचन अध्ययन गरेर, परमेश्वरसँग समय बिताएर हाम्रो बोली र हाम्रो सोचलाई हामीले बाल्यौँ भने हामी यो विपत्तिबाट लुक्न सक्दैनौँ। अनि यो विपत्तिले पनि एक दिन हार खानेछ र असल दिन अवश्य आउनेछ। अयुबलाई सुदिन फर्काउने परमेश्वर तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। प्रियहरू, जसरी तपाईँले आजको यो सन्देश सुन्नुभयो, यदि यो सन्देशले तपाईँलाई आशिषको
महसुस भएको छ भने तपाईँले अरूलाई पनि बाँड्न सक्नुहुन्छ। हाम्रो टिभी टुडे कार्यक्रमको लागि पनि प्रार्थना गर्न सक्नुहुन्छ, अर्थात् हाम्रो होप फर टुडे कार्यक्रमलाई प्रार्थना गर्न सक्नुहुन्छ। यदि तपाईँ यो कार्यक्रम विषयमा अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने कृपया गरी हाम्रो यो स्क्रिनमा देखाइएको ठेगाना मार्फत तपाईँ हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। र फेरि तपाईँहरूको बिचमा अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ आज तपाईँहरूबाट म बिदा हुन चाहन्छु। जय मसीह। प्रियहरू, हाम्रो बाइबल धर्मशास्त्र यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो जसले उहाँमाथि विश्वास गर्छ ऊ नाश हुने छैन तर त्यसले अनन्त जीवन पाउनेछ। प्रिय आजको सन्देश मैले भनिसकेको छु, अहिले हामी सङ्कट र विपत्तिमा छौँ, तर यो सङ्कट र विपत्तिमा पनि शान्ति र मुक्तिको लागि परमेश्वरले तपाईँ र मलाई बोलाइराख्नु भएको छ। प्रभुको वचनमा जसले उहाँमाथि विश्वास गर्छ त्यो मान्छे नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। यो अनन्त जीवन तपाईँले अहिले यतिखेर नै पाउन सक्नुहुन्छ। तपाईँले यो टेलिभिजन हेरिरहेको बेलामा प्रभु मैले पाप गरेको छु, मलाई तपाईँले क्षमा दिनुहोस्, म मेरो हृदय ढकल्दछु, तपाईँ म भित्र आउनुहोस् र म तपाईँको छोरा र छोरी भएर जिउँछु भनेर यो साधारण प्रार्थना गरेर अहिले यतिखेर यीशुलाई तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। यीशुको विषयमा तपाईँ बढी कुराहरू थाहा पाउन चाहनुहुन्छ भने कृपया गरी फेरि भन्न चाहन्छु, तपाईँले हाम्रो स्क्रिनमा दिएको ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ। मुक्ति यीशुमा छ, किनकि परमेश्वरको वचन छ बाटो सत्य र जीवन चाहिँ यीशु मात्र हुनुहुन्छ। उहाँ बाहेक कोही पनि पिता र स्वर्गमा जान सक्दैन। हाम्रो बाइबलले यो कुरो स्पष्ट गर्दछ। परमेश्वरले तपाईँलाई आशीर्वाद दिउँ।